नमस्कार, यहाँलाई स्वागत छ। सुनको मूल्य हरेक दिन बढ्दो क्रममा छ। अहिले सुनको मूल्य प्रति तोला 1,60,000 माथि पुगेको छ। नेपालमा सुनको मूल्य कसरी निर्धारण हुन्छ, कसले निर्धारण गर्छ, अनि नेपाली व्यवसायीहरूले त्यसमा कति नाफा लिन्छन्, उनीहरूको मूल्य वृद्धिमा नेपाली उपभोक्ताको, नेपाली व्यवसायीको अथवा नेपाल सरकारको योगदान कति रहन्छ, यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि अहिले नेपाल सुन चाँदी व्यवसायी महासङ्घका उपाध्यक्ष, विगतमा उहाँ 2 कार्यकालसम्म महासङ्घको महासचिव समेत रहनुभएको थियो, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ धर्म सुन्दर वज्राचार्य। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। अहिले हरेक दिन सुनको मूल्य बढिरहेको छ, हाम्रो किसिममा चाहिँ यो कसरी निर्धारण गर्छ, सुनको मूल्य यति पुग्यो आज भनेर तपाईँहरूले कसरी भन्नुहुन्छ? यो खास गरी भन्ने हो भने सुनको भाव चाहिँ अन्तर्राष्ट्रिय बजार अनुसारै हुने हो। हामीले बेसिकल्ली चाहिँ अमेरिकाको वाल स्ट्रिट जर्नल, न्युयोर्क स्थित वाल स्ट्रिट जर्नलबाट त्यसको भावबाट नै हामीले पनि आफ्नो भाव राख्ने गरेका छौँ। यो चाहिँ कसरी भन्दाखेरि, वाल स्ट्रिटमा आज बिहान 10:30 आसपासको हामीले 1-2 यताउतिको भाव लिन्छौँ। त्यति बेला चाहिँ हामीले अब त्यो साइटहरू युज गरिरहेको हुन्छौँ, त्यो साइटबाट लगभग अब डलरको भावमा आउन्सको 1 कति डलर पुग्यो भनेर त्यसमा आइरहेको हुन्छ, लाइभ मार्केटै आइरहेको हुन्छ। र त्यसलाई चाहिँ आधार मानेर त्यसमा आजको चाहिँ नेपालको एक्सचेन्ज रेट कति छ डलरमा, त्यसलाई पनि आधार मानेर त्यसको आधारमा चाहिँ नि सुनको भाव तोकिन्छ। र त्यो तोकिएको सुनको भावमा चाहिँ नेपालको भन्सार दर जोडिन्छ। भन्सार दर जोडिसकेपछि ब्याङ्कले सुन इम्पोर्ट गर्ने हुँदाखेरि, ल्याउने हुँदाखेरि उहाँहरूको चाहिँ फ्रेट चार्ज, जुन कुन देशदेखि यहाँसम्म ल्याउने हो त्यसको फ्रेट चार्जहरू जोडिन्छ। त्यसपछि उहाँहरूको इन्सुरेन्सहरूको जोडिन्छ। र त्यसपछि नाफाको रूपमा भन्ने हो भने चाहिँ ब्याङ्कको लागि 0.5% र व्यवसायको लागि 0.5% जोडेपछि आजको दरभाव चाहिँ कायम रहन्छ। यसमा खास गरी भन्ने हो भने आजको अब लगभग सुनको भाव 1,60,800 आएको छ, होइन 1,60,800 बिहान 10:30 इन्टरनेसनल भावमा क्यालकुलेट गरेर अहिले हिसाब गरेको हुन्छ। त्यसमा चाहिँ कति डलर पुगेको हो, त्यो डलरलाई आजको चाहिँ जुन एक्सचेन्ज रेट, नेपाली रुपियाँको एक्सचेन्ज रेटमा त्यसलाई कन्भर्ट गरिसकेपछि त्यसबाट चाहिँ हामीले जुन ब्याङ्कको फ्रेट चार्ज हुन्छ त्यो जोडेर, अनि हाम्रो चाहिँ नेपाल सरकारको भन्सार अहिले चाहिँ 20% दरले छ, त्यो भन्सार जोडिसकेपछि 1% प्रफिट भनेको 0.5 चाहिँ ब्याङ्कको र 0.5 चाहिँ हाम्रो व्यवसायीहरूको जोडिसकेपछि त्यो प्राइस चाहिँ हामीले चाहिँ आज फोरकास्ट गरेका। सुन आयातको जिम्मा चाहिँ ब्याङ्कलाई मात्रै छ, ब्याङ्कमा भएको सुन चाहिँ हामीले कसरी लिन्छौँ र सबै पसलहरूमा कसरी पुर्याउँछौँ? यो खास गरी भन्ने हो भने नेपाल सरकारले नेपालको सुन बजारलाई पुग्ने गरी नेपालको ब्याङ्कहरू मार्फत सुन चाहिँ आयात गर्ने गरिएको छ। र ब्याङ्कहरूमा सुन आइसकेपछि हामीले नेपाल सुन चाँदी व्यवसाय महासङ्घ, नेपाल रत्न आभूषण महासङ्घ र नेपाल हस्तकला महासङ्घ, तिनैवटा महासङ्घलाई एउटा राष्ट्र ब्याङ्कले एउटा कार्यविधि दिएको छ सुन वितरण सम्बन्धी। र त्यो कार्यविधिको भित्र रहेर हामीले सिफारिस गर्छौँ र हामीलाई कार्यविधिमा यति प्रतिशत नेपाल सुन चाँदी व्यवसाय महासङ्घले बाँड्ने, यति प्रतिशत नेपाल सुन चाँदी रत्न आभूषण महासङ्घले बाँड्ने र यति प्रतिशत चाहिँ हस्तकला महासङ्घले बाँड्ने भनेर चाहिँ कार्यविधिमा लेखिएको छ। त्यो लेखिए अनुसार हाम्रो महासङ्घले चाहिँ कसरी गर्ने गरेको छ भने, हाम्रो जति पनि व्यवसायीहरू छन्, जिल्ला नगर सङ्घहरू छन्, त्यहाँ रहेका व्यवसायीहरूलाई हामीले सदस्य कति सदस्य छ र कस्तो अवस्थाको पसलहरू छ त्यसको आधारमा हामीले चाहिँ प्रत्येक जिल्ला नगर सङ्घहरूलाई हामीले सिफारिस दिने गरेका छौँ। र हामीले एउटा सिफारिस पत्र ब्याङ्कमा पठाउँछौँ भने जिल्ला नगर सङ्घले पनि एउटा सिफारिस पत्र ब्याङ्कमा पठाइसकेपछि मात्रै
त्यो सम्बन्धित व्यवसायले सुन उठाउने काम हुन्छ ब्याङ्कबाट, र त्यो सुन उठाइसकेपछि त्यो होलसेलर, हामीले होलसेलर भनेर नाम राखेका छौँ, जुन व्यक्तिले ब्याङ्कबाट सुन उठाउँछ, र त्यसपछि त्यो सुन उठाइसकेपछि त्यहाँको चाहिँ त्यस जिल्ला नगरमा भएका साधारण व्यवसायीहरू जुन सङ्घका सदस्यहरू हुन्छन् उहाँहरूलाई चाहिँ कति तामासाईले पुग्ने हो त्यसरी चाहिँ 20 ग्राम, 50 ग्राम, 100 ग्राम, 10 ग्राम यस्तै गरेर चाहिँ नि तामासाईले बाँडफाँड गरेको हुन्छ। यसरी चाहिँ हाम्रो चाहिँ रिटेलरसम्म यो ब्याङ्कबाट आएको सुन चाहिँ पुग्ने गर्दछ। उसले माग गर्ने हो अथवा तपाईँहरूले दिएको कसैले चाहिँ आज म बढी गर्छु भन्दाखेरि बढी दिन सक्ने अवस्था हुन्छ कि हुँदैन? यो चाहिँ कस्तो हुन्छ भने डिमान्ड हाई भएको बेलामा बढी दिने अवस्था रहँदैन, किनभने त्यो चाहिँ अब सदस्यताकै आधारमा नै बाँडफाँड हुने गर्दछ। र कुनै बेला चाहिँ कसैले डिमान्ड गरेन, कसैलाई बढी डिमान्ड भयो भने त्यस्तो अवस्थामा चाहिँ बढी पनि दिन सकिन्छ। एउटा सुनसाँदी व्यवसाय गर्ने मान्छेले आफ्नो ग्राहक आकर्षित गर्न अथवा चाहिँ आफ्ना ग्राहकलाई चाहिँ केन्द्रित गरेर छुट दिन चाह्यो अथवा बढी महँगो र सस्तो गर्न खोज्यो भने चाहिँ कतिसम्म गर्न सक्छ र कसरी? अब यसमा चाहिँ यो यति नै छुट गर्न सक्छ भन्ने चाहिँ हामीले यकिन गर्न सक्दैनौँ। अब म एकजना व्यवसायी नै भएको कारणले गर्दाखेरि मैले भन्नुपर्दाखेरि चाहिँ सुन चाँदी जस्तो बहुमूल्य धातुमा प्रफिट मार्जिन चाहिँ धेरै कम रहेको हुन्छ, त्यसले गर्दाखेरि हामीले ग्राहकलाई एस्योर गराउँदाखेरि डिस्काउन्ट दिँदाखेरि त्यो विषयमा हामीले चाहिँ संवेदनशील भएर सोच्नुपर्ने अवस्था चाहिँ हुन्छ। किन भन्दाखेरि सुन जस्तो वस्तु अहिले चाहिँ नि 1,60,000 पुगिसकेको छ, भविष्यमा 2,00,000-3,00,000 पनि जाला, त्यसले गर्दाखेरि पहिलो कुरो हामीले चाहिँ सुनलाई शुद्ध सुन दिनुपर्ने हुनसक्छ, हामीले ग्राहकहरूलाई शुद्ध सुन दिनुपर्ने हुन्छ, र त्यो चाहिँ ब्याङ्कबाट जुन सुन कच्चा पदार्थको रूपमा प्राप्त हुन्छ त्यसैलाई हामीले बनाएर शुद्ध रूपमा चाहिँ हामीले ग्राहकसम्म पुर्याउनु पर्ने हुन्छ, गहना बनाएर दिनुपर्ने हुन्छ, त्यो नै हामीले ग्राहकको लागि दिएको एउटा डिस्काउन्ट हुन्छ। नत्र भने हामीले 2-4% हाम्रो प्रफिट मार्जिन हुन्छ र त्यसमा कति डिस्काउन्ट दिने भन्ने कुरा आउँछ, त्यसले गर्दाखेरि चाहिँ डिस्काउन्ट भन्दा पनि मेरो विचारमा चाहिँ कुनै पनि व्यवसायले ग्राहकको लागि एउटा चाहिँ तौलमा ग्यारेन्टी गरेर दिनुपर्ने भयो र क्वालिटीमा ग्यारेन्टी गरेर दिनुपर्ने हुन्छ, र क्वालिटी र तौल ग्यारेन्टी भएको खण्डमा मेरो विचारमा प्रफिट मार्जिन त्यस्तो खासै हुँदैन, त्यसले गर्दाखेरि धेरै डिस्काउन्ट गर्नुपर्ने अवस्था चाहिँ पर्दैन। अब कसै कसैले त्यस्तो डिस्काउन्ट दिन्छ भने उसले कस्तो किसिमको सुन दिइरहेको छ अथवा तौल कस्तो दिइरहेको छ भन्ने कुरा चाहिँ उपभोक्ता आफैले चाहिँ सोच्नुपर्ने विषय चाहिँ हुन जान्छ। अहिले चाहिँ सुन चाँदीको कारोबार कस्तो छ? चाडपर्व पनि नजिकेको छ, सुनको मूल्य बढ्यो बढेछ, कस्तो छ कारोबार? अब नेपालमा भन्ने हो भने अहिलेको अवस्थामा कारोबार शून्य त म भन्दिनँ, किनभने चाडबाडको अवस्था छ। साँच्चै भन्ने हो भने कोभिडभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थामा चाहिँ 80% कारोबार चाहिँ घटिसकेको अवस्था छ। किन भन्दाखेरि कोभिडभन्दा अगाडि नेपाल सरकारले हामीलाई 20 किलो र 25 किलोको दरले चाहिँ चाडबाडको बेलामा सुन दैनिक रूपमा वितरण गरिरहेको थियो। त्यतिखेर हाम्रो डिमान्ड भनेको 40-50 किलो हुने गर्थ्यो, र हामी जहिले पनि सुन पुगेन भनेर नेपाल सरकारको विभिन्न निकायमा सुन माग गर्न जाने गरेका थियौँ। र अहिलेको अवस्था भन्ने हो भने विगत 4 महिनादेखि हामीले एकदमै नगण्य मात्रामा मात्रै सुन यहाँ आयात भएको छ र हामीले प्रयोग गरेका छौँ। यो किन भन्दाखेरि कोभिडपछि चाहिँ खास गरी भन्ने हो भने 2 कारणले नेपालमा बजार खस्किएको अवस्था चाहिँ छ। मैले अघि पनि भने 80% बजार खस्किसकेको छ। त्यो किन भन्दाखेरि कोभिडले गर्दाखेरि कोभिडपछिको अवस्थामा नेपालीहरूको क्रय शक्ति धेरै घटिसकेको अवस्था छ, र यो एकातिर चाहिँ सुनको दरभाव चाहिँ धेरै बढिसकेको अवस्था, त्यसले गर्दाखेरि आजको दिनमा एकजना हाम्रो सरकारी निकायको एकजना सचिव भनेपछि सबभन्दा माथिल्लो तहको कर्मचारी, उहाँले पनि 1 तोला सुन किन्नु पर्यो भने मलाई लाग्छ 2 महिनाको तलब खर्चिनुपर्ने अवस्था छ भनिसकेपछि सर्वसाधारणले, अरू साधारण चाहिँ पेसा गर्ने मान्छे, साधारण जागिर खाने मान्छेले सुनको गरगहना किन्ने या सुन किन्ने भन्ने कुरा त अब टाढाको कुरा हुनसक्छ। त्यसले गर्दाखेरि अहिले नेपालमा एकदमै बजार घटेको अवस्था छ, र यो अझै यो पछिल्लो जब भारतले नेपाल सरकारबाट बजेट भाषण भइसकेपछि
नेपालको भन्सार दर चाहिँ 15-20% पुर्याएको अवस्था र तत्कालै भारतले बजेट भाषण मार्फत आफ्नो देशमा सुनको भन्सार दर चाहिँ 6%मा झारेको अवस्था हुँदाखेरि अहिले करिब करिब नेपाल र भारतको सुन सुनको दर भाव लगभग 20,000 चाहिँ हारिहारीमा फरक छ। त्यसले गर्दाखेरि नेपालमा अहिले अब साँच्चै भन्यो भने तीन साइडमा हाम्रो ओपन बोर्डरै छ। त्यसले गर्दाखेरि बोर्डर साइडको हाम्रो चाहिँ नेपाली उपभोक्ताहरू अहिले चाहिँ भारत गएर सुन चाँदीको गरगहनाहरू खरिद गरिरहेको छ भन्ने अवस्था पनि सुनिएको छ। र खासै काठमाडौँमा पनि त्यस्तो व्यवसाय व्यापार चाहिँ भएको छैन। अहिले चाहिँ चाडबाडको बेला छ, तैपनि त्यति धेरै व्यवसाय चाहिँ भएको अवस्था चाहिँ छैन। नत्र भने यो टाइम यो समयमा साँच्चै भन्ने हो भने हाम्रो चाहिँ 50 किलोको दरले डिमान्ड हुन्थ्यो। अहिले हामीले चाहिँ नि 1 किलो पनि लिन सकेका छैनौँ। अहिले ब्याङ्कले सुन ल्याइरहेको अवस्था छैन। किन भन्दाखेरि हामीले नै अहिले चाहिँ सुनहरू गइरहेको छैन। भन्सार दर पनि चाहिँ अहिले समायोजन नभएको अवस्थामा अहिलेलाई चाहिँ नि ग्राहकहरूले चाहिँ पर्खर हेरेको अवस्थामा बसेको हुनाले सुन चाहिँ बिक्री नभइरहेको अवस्थाले गर्दाखेरि हामीले सुन अहिले चाहिँ तत्कालै ल्याउनलाई पनि हामीले प्रेस पनि गरेका छैनौँ। र अन्तिममा बताइदिनुहोस्, अब सुनसँग नेपालको सेयर बजार पनि यसको केही इफेक्ट पर्छ भनिन्छ। अहिले सेयर बजारमा पनि कारोबार विगतका दिनमा बढेको अवस्था थियो। सुन राखेर सुन पसलमा राखेर अथवा ब्याङ्कमा राखेर चाहिँ पैसा लिने क्रम कस्तो छ र यो सहजै पाउन सकिन्छ कि सकिँदैन, के छ अहिले? खास गरी भन्ने हो भने सुन राखेर भन्दा पनि अब पसलहरूमा त सुन कि बेच्नु पर्यो क्यास लिनको लागि बेच्न। कतिपय अवस्थामा चाहिँ अहिले सेयर बजारमा पनि सुन बेचेर पनि लगानी गरिरहेको छ भन्ने चाहिँ सुनिएको छ। र हुँदा हुँदै पनि मलाई लाग्छ त्यति धेरै सुन बजारमा फिर्ता आएको अवस्था पनि छैन। किनभने उपभोक्ताहरूमा के पनि एउटा चाहिँ छ भने सुन पनि दैनिक रूपमा बढ्दै गएको छ। त्यसले गर्दा भोलिको दिनमा सुन 2 लाख पुग्ने हो कि? किन अन्तर्राष्ट्रिय बजारमा 2 वर्ष अगाडि नै एउटा प्रक्षेपण भएको थियो, सुनको भाउ चाहिँ 3,000 डलर चाहिँ पर आउन्स पुग्न सक्छ भनेर अनुमान गरिएको थियो। त्यो अनुमान अनुसार हामीले पनि नेपालमा सुनको भाउ 2 लाखसम्म पुग्न सक्छ भनेर हामीले इन्टरभ्यूमा पनि भन्ने गरेका थियौँ। र त्यो अवस्था आउँछ भन्ने चाहिँ अहिले सिनारियो देखिन पनि थालेको छ। त्यसले गर्दाखेरि बजारमा बेच्न ल्याउने पुरानो गरगहनाहरू बेचेर क्यास लगेर सेयर किन्ने भन्ने अवस्था चाहिँ अहिले खासै धेरै छ जस्तो मलाई लाग्छ। तपाईँको अनुमानमा, तपाईँहरूको विश्लेषणमा 2 लाख पुग्न कति समय लाग्ला? अब यो त हामीले भन्न सक्ने अवस्था त होइन, अन्तर्राष्ट्रिय बजारै हामीले हेर्ने हो। अन्तर्राष्ट्रिय बजारको अन्तर्राष्ट्रिय बजार अब विश्लेषकहरूले भनेअनुसार चाहिँ यो 2025 चाहिँ 3,000 पुग्छ भन्ने चाहिँ उनीहरूले आकलन गरेका छन्। र त्यो आकलन मिट गर्यो भने मेरो विचारमा अबको 1 वर्षमा 2 लाख पुग्न पनि सक्छ।